आजको भिडियोमा हामी कक्षा 10 को सर्कल बाट यानी कि सर्कल च्याप्टर बाट आउट थ्योरम मा आउने क्वेशन के दुईटा क्वेशन सोल्व गर्दै छु। तपाईहरुलाई अगाडि नै भनेको थिए मैले अघिल्लो भिडियोमा सर्कल बाट तपाईको थ्योरम पनि आउँछ, एक्सपेरिमेन्टल भेरिफिकेसन पनि आउँछ, प्लस आउट थ्योरम आउँछ भनेको थिए। त्यो आउट थ्योरम भनेको तपाईको अब बुकमै भएको क्वेशन पनि आउन सकिन्छ, हामीले देखिरहेको क्वेशन पनि आउन सकिन्छ, कहिलेकाहीँ नदेखेको क्वेशन पनि आउँछ। तर सजिलो तरिकाले हामीले कसरी सोल्व गर्ने अथवा आउट थ्योरम सोल्व गर्नलाई बेसिक कुरा कसरी जान्ने भन्ने आज हामी यो दुईटा क्वेशनबाट सोल्व गरेर सिक्दै छौँ। त्यसैले आज हामी पहिलो क्वेशन नम्बर 1 मा हेरौँ है। त क्वेशन नम्बर 1 मा हामीलाई सर्कल दिएको छ, सर्कल मा एउटा फिगर दिएको छ जसमा चाहिँ हामीलाई PQRS के दिएको छ, एउटा क्वाड्रिलेटरल दिएको छ है, क्वाड्रिलेटरल हो। अब तपाईलाई गिवन कन्डिसन बाट प्रुफ गर्न पर्यो के त PQ प्यारलल RS, PQ र RS के छ तपाईको प्यारलल छ प्रुफ गर्न पर्यो। अ त्यसको लागि त पहिला गिवन कुरा सारौ है। त गिवन मा के दिएको छ पहिला सुरु त्यो लिस्ट आउट गरौ हामीले। गिवन हेर्नुहोस्, इन द एडजोइनिङ फिगर TPQ इज एन आइसोसेलेस ट्राइङ्गल इन विच टिपी र टिक्यू के छ इक्वल छ भनेर भनेको छ। टिपी र टिक्यू इक्वल दिएको छ, टिपीक्यू भनेको आइसोसेलेस ट्राइङ्गल हामीले क्वेशनले भनिहाल्या छ, त्यो केही फरक परेन। अब हेर्नुहोस्, अ सर्कल पासिङ थ्रु पी एन्ड क्यू, पी र क्यू बाट सर्कल पास आउट भएको छ टिपी एन्ड टिक्यू एट आरएस एन्ड एस रेस्पेक्टिभली। यो दुईटा हामीले आर र एसमा टच हुने गरेर सर्कलबाट पास आउट भएको छ भनेको छ। अब त्यसमा हामीले कसरी सल्भ गर्ने त हेर्नुहोस्, गिवन कुरा लेखौँ पहिला। टिपिक्यू इज एन आइसोसेलेस ट्राइङ्गल, यो हामीलाई दिएको कुरा हो पहिला। टिपिक्यू इज एन आइसोसेलेस ट्राइङ्गल, अर्को यसमा हामीलाई के दिएको छ टिपी इज इक्वल टु टिक्यू दिएको छ। अब हामीलाई प्रुफ गर्नुपर्ने के त हेर्नुहोस् त, टु प्रुफमा हामीलाई के गर भनेको छ, पिक्यू प्यारेलल आरएस, पिक्यू र आरएस के हुन्छन् रे प्यारल हुन्छ, त्यो प्रुफ गर्नु पर्यो। अब त्यो प्रुफ गर्नलाई मैले यसो सानो एउटा क्वेश फिगर बनाएँ, किनकि हामीलाई फिगर पनि बनाउनु पर्छ, तपाईँले फिगर पनि बनाउनु होला। मैले हाम्रो त्यही फिगरलाई एकचोटि कपी गरेँ, पिक्यू यो भयो आर, यो एस भयो, यो टी भयो, यहाँनिर तपाईँको जोइन भएको छ, ल यो फिगर हो है। अब यो फिगरमा हामीलाई पिक्यू र आरएस के छन् प्यारल छन्। अब क्वेसनले प्यारल प्रुफ गर भने पछाडि हाम्रो एउटा के कन्सेप्ट हुन्छ भने, कि त हामीले अल्टरनेट एङ्गल इक्वल देखाउनु पर्यो, कि त करस्पोन्डिङ एङ्गल इक्वल देखाउनु पर्यो, कि त त्यो दुईवटा बिचको कोइन्टर जस्तो एङ्गललाई हामीले के गर्नु पर्यो, सम 180 हुन्छ प्रुफ गर्नु पर्यो। अब हामीले त्यो तिनवटा कुरा युज गरेर पिक्यू र आरएसलाई के गर्न सक्छौँ, प्यारल सो गर्न सक्छौँ। अब यसको सोल्युसन्स गर्नलाई हामीले के गर्नु पर्यो, पहिला त टेबल फर्म गर्नु पर्यो। सो टेबल बनाउँदैछु म, हेर्नुहोस् है त, टेबलमा हामीलाई एकतिर चाहियो रिजन, एकतिर चाहियो स्टेटमेन्ट, यसलाई हामी स्टेटमेन्ट भनौँ, यो भयो रिजन। अब हामीले प्रुफ गर्दाखेरि हेर्नुहोस् है, हामीलाई गिवन के दिएको छ, टिपिक्यू भनेको आइसोलेस ट्राइङ्गल दिएको छ नि, आइसोलेस ट्राइङ्गल दिएको छ भने त्यो कुराको गिवन गर्ने चाहिँ लेखौँ है त। सो हामीलाई के लेख्न सक्छौँ त, एङ्गल हेर्नुहोस्, एङ्गल पिक्यू टी लिएँ मैले है, एङ्गल पिक्युटी इजकल्स टु एङ्गल के लिएँ, क्युपिटी, क्युपिटी हेर्नुहोस्, मैले यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ भनेर लेखेँ। किन इक्वल हुन्छ त, टिपिक्यू आइसोलेस ट्राइङ्गल भन्यो भने आइसोलेस ट्राइङ्गलको बेस एङ्गल हाम्रो जहिले पनि के हुन्छ, इक्वल हुन्छ। सो तपाईँले रिजनमा यहाँ लेख्न सक्नुहुन्छ अब है, बेस एङ्गल्स अफ एन आइसोसोलेस ट्राइङ्गल, आइसोसोलेस ट्राइङ्गल भएको कारणले त्यो दुइटा एङ्गल के भयो, इक्वल भयो। अब हेर्नुहोस् है, अब मेरो टार्गेट प्रुफ गर्नुपर्ने त पिक्यू र आरएस प्यारल हो। अब मैले कि त यो एङ्गल र यो एङ्गल इक्वल देखाउनु पर्यो, कि त मैले यो एङ्गल र यो एङ्गल इक्वल देखाउनु पर्यो। यदि मैले यो एङ्गल र यो एङ्गल इक्वल देखाउन सकेँ भने त्यो दुइटा करेस्पोन्डिङ एङ्गल भयो, त्यो दुइटा प्रुफ भइहाल्यो, प्यारल प्यारल भइहाल्यो। अथवा मैले यहाँबाट देखाउन सकेँ भने त्यो के हुन्छ, प्यारल हुन्छ। सो त्यसो भए अब मेरो मेन टार्गेट के बन्छ त, तपाईँको यो एङ्गल र यो एङ्गललाई इक्वल देखाउने कुरातिर लाग्छु म। अब हेर्नुहोस् है, हामीलाई पिक्युआरएस अथवा पिक्युएसआर, पिक्युएसआर भनेको एउटा के हो, साइक्लिक क्वाड्रिलेटरल हो, हामीलाई क्वेसनले दिएको छ। सर्कलभित्र भर्टेक्समा टच भएको लाइन भनेको साइक्लिक क्वाड्रिलेटरल हो। अब त्यसो भए साइक्लिक क्वाड्रिलेटरलको हामीलाई एउटा प्रपर्टी थाहा छ, तपाईँले याद गर्नुहोस् त, एउटा प्रपर्टी हामीलाई के थाहा छ भने, साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एङ्गल भनेको त्यसको अपोजिट इन्टेरियर एङ्गलसँग के हुन्छ, इक्वल हुन्छ। हेर्नुहोस् त,
यो पी क्यू एस आर एउटा साइक्लिक क्वाड्रेंट हो। साइक्लिक क्वाड्रेंटमा तपाईको यो एंगल कुरा गर्ने भने यो एंगल के भयो एक्सटेरियर एंगल भयो। अब यो एक्सटेरियर एंगल हो भने यो एक्सटेरियर एंगल चाहिँ यो साइक्लिक क्वाड्रेंटको इन्टेरियर अपोजिट एंगल सँग के हुन्छ इक्वल हुन्छ। हेर्नुस है मैले अब के लेख्दैछु त टी आर एस। हेर्नुस है टी आर एस भनेको तपाईको साइक्लिक क्वाड्रेंटको एक्सटेरियर एंगल भयो अनि PQT भनेको चाहिँ तपाईको के भयो इन्टेरियर एंगल भयो। त्यसैले त्यो दुईटालाई मैले अब यहाँ इक्वल लेख्दै छु। सेकेन्ड नम्बरमा एंगल यसको नाम भन्नुस् TRS। TRS इक्वल्स टु एंगल के त PQT अथवा PQS जे भने नि भयो। मैले यहाँ नेर PQS नै लेखे किनकि साइक्लिक क्वाड्रेंटको लागि एंगल लिदै छु म। एंगल TRS इक्वल्स टु एंगल PQS इक्वल भयो। किन इक्वल भयो त अब हामीलाई थाहा छ हामीले प्रॉपर्टी पढेको छौ एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रेंट इज इक्वल टु द अपोजिट इन्टेरियर एंगल्स। साइक्लिक क्वाड्रेंटको एक्सटेरियर एंगल चाहिँ के हुन्छ त इन्टेरियर अपोजिट एंगल सँग के हुन्छ इक्वल हुन्छ। सो एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टु द अपोजिट इन्टेरियर एंगल। त्यसको ठ्याक्क अपोजिट इन्टेरियर एंगल सँग के हुन्छ इक्वल हुन्छ। तपाईको हेर्नुस् यो एंगल सँग यो एंगल के भयो अब इक्वल भयो न। हेर्नुस् है हामीले फर्स्टमा यो एंगल इक्वल भने लेखिसक्यौ बेस एंगल भनेर। अब मैले यो एंगल इक्वल देखे भने तपाईको अब यो र यो पनि त इक्वल भयो नि त हैन र। हेर्नुस् त यो सँग यो इक्वल छ यो सँग यो इक्वल छ भने यो र यो पनि त इक्वल भयो। त्यसैले मैले थर्ड मा के लेख्न पाए त एंगल। हेर्नुस् QPT भनेको यो एंगल भयो। QPT इक्वल्स टु एंगल TRS। TRS लेखे मैले कसरी भयो त PQT भनेको TRS सँग इक्वल छ फेरि PQT नै हाम्रो QPT सँग इक्वल छ। त्यसैले QPT भनेको TRS सँग पनि इक्वल भइहाल्छ। यो फ्रम द स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड भयो। फ्रम स्टेटमेन्ट फर्स्ट र सेकेन्ड बाट लिए फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड ल। अब हेर्नुस् त एक्चुअली फिगरमा क्युपिटी भनेको तपाईको यो एंगल भयो अनि पीआरएस भनेको तपाईको यो एंगल भयो। अब यसो हेर्दाखेरि यो क्युपिटी एंगल यो एंगल र यो एंगल भनेको त करेस्पोन्डिङ जस्तो देखियो नि त। सो करेस्पोन्डिङ एंगल इक्वल आयो हाम्रो यहाँ नेर। हेर्नुस् त क्युपिटी इज इक्वल्स टु एंगल मैले एंगलको सिम्बल छुटाएको छु एंगल टीआरएस। QPT is equal to TRS छन् भने यो दुईटा करेस्पोन्डिङ एंगल भयो। करेस्पोन्डिङ एंगल इक्वल हुनेबित्तिकै हाम्रो के भयो त फेरि PQ र RS के भयो अब प्यारलल भयो। सो हाम्रो यसको त सकिहाल्यो हेर्दा मात्र गाह्रो रहेछ सकिल चाँडै आइहाल्यो। PQ प्यारलल RS किन प्यारलल भयो त त्यो रिजन लेखिदिनुस्। बीइङ करेस्पोन्डिङ एंगल कुन कुन त एंगल QPT एंड एंगल TRS आर इक्वल। त्यो दुईटा करेस्पोन्डिङ एंगल इक्वल भएको कारणले हाम्रो त्यो दुईटा लाइन के भयो अब प्यारलल भयो। सो यसको आन्सर सकिहाल्यो हेर्दा मात्र गाह्रो हो तपाईको यति गरे भयो भने यो आउट थ्योरम सोल्भ भयो। ओके अब हामी क्वेशन नम्बर 2 मा हेर्न जाउँ है त। क्वेशन नम्बर 2 ले नै हामीलाई प्रिपेयर भन्छ यो पनि तपाईलाई आउट थ्योरम मा आउने क्वेशन हो। मैले एकदमै सजिलो बेसिक कुराको लागि मात्र सपोर्टको लागि मैले आउट थ्योरम लिया छु। तपाईले एकचोटी क्वेशन हेर्न सक्नुहुन्छ। इन द एडजोइनिङ फिगर द कर्ड्स QP एन्ड NM आर प्रोड्यूस टु मीट यस। हेर्नुस् QP लाई सरी यो G हो है तपाईको यस भएछ टु मीट G। QP लाई मैले G सम्म प्रोड्युस गरे NM लाई नि मैले G सम्म प्रोड्युस गरे अनि हामीलाई त्यो प्रोड्युस गरिसकेपछि एंगल GMQ भनेको तपाईको यो एंगल भयो अनि एंगल GPN भनेको यो एंगल भयो। तपाईको अब यो एंगल र यो एंगल के देखाउनु पर्यो इक्वल देखाउनु पर्यो। अब त्यसलाई कसरी इक्वल देखाउने ल हेरौं है त। सो पहिला हामी त गिवन कुरै सारौं। गिवन मा के दिएको छ केही पनि खासै दिएको छैन हैन। QP एन्ड NM आर टु कर्ड्स भनेर दिएको छ त्यति लेख्दियौ। QP एन्ड NM आर टु कर्ड्स सो हामीलाई यो दुईटा कर्ड्स भनेर दिएको मात्रै हो। अब एक्चुअली मैले यसलाई फिगरमा फिगरलाई यता कपी गरे तपाईले ग्रुप B देखि जति पनि क्वेशन आउँछ त्यो सबैको फिगर चाहिँ कपी गर्नुपर्छ है।
ल यो पोइन्ट जी भयो तपाईको यसलाई क्यू भयो यो पी भयो यो एम भयो यो एन भयो यहाँनिर सेन्टर छ ल यो हामीलाई क्वेशनले दिएको ल यति फिगर छ अब तपाईको के प्रुफ गर्नु पर्यो र त उ एंगल हेर्नुस है यो एंगल र तपाईको यो एंगल यो एंगल र यो एंगल चाहिँ के गर्नु पर्यो इक्वल छन् भनेर प्रुफ गर्नु पर्यो भनेको छ अब त्यसलाई कसरी प्रुफ गर्ने ल अब हामी सोलुसन सिरा लाग्दै छौ सोलुसन सिरा लाग्नु भन्दा अगाडि त हामीलाई पहिला सुरु टेबल चाहिन्छ आउट थ्योरममा नर्मली हामी जहिले पनि थ्योरम प्रुफ गरेर गर्छौ भने यसमा हामीले टेबल बनाउनै पर्यो सो टेबल बनाऊ पहिला टेबलमा दुईटा कुरा चाहियो हामीलाई एउटा स्टेटमेन्ट एउटा रिजन यो स्टेटमेन्ट पार्ट भयो यो रिजन पार्ट्स भयो ल अब जाउँ है त अब यो क्वेशन हेर्दाखेरि हामीले कसरी प्रुफ गर्ने भन्ने तपाईले सोच्नु होला एक त एउटा सर्कल भन्दा भित्र एंगल परेको छ एउटा बाहिर परेको छ भने अब हामीले धेरै सोच्नु पर्दैन हेर्नुस् तपाईको यो पी एम एन पी क्यू एन त भित्रै छ त्यसो भए हामीले के लेख्न पाउँछ भने तपाईले हेर्नुस् त उयो एंगल र यो एंगल इक्वल हुन्छ कि हुँदैन पहिला सुरु त्यो सोच्नुस् हामी त्यता अब प्रुफ यातिर लाग्दै छौ है त यो एंगल र यो एंगल इक्वल हुन्छ किन इक्वल हुन्छ त हामीले थ्योरममा पढेको छौ इन्स्क्राइब एंगल स्ट्यान्डिंग अन द सेम आर्क पीएम पीएम आर्क मा स्ट्यान्ड भएको एंगल पीक्यूएम हो अर्को पीएनएम हो भनेपछि त्यो पीक्यूएम र पीएनएम एंगल के हुन्छ तपाईको इक्वल हुन्छ त्यो एंगल इक्वल भयो त्यसैले मैले पहिला सुरु यसलाई लेख दिएले एंगल पीक्यूएम इज इक्वल्स टु एंगल तपाईको PNM यो एंगल इक्वल भयो किन इक्वल भयो त लेख्दिनुस् रिजन मा इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन द सेम आर्क एउटै आर्क मा स्ट्यान्ड भएको सेम आर्क अन द सेम आर्क एउटै आर्क मा स्ट्यान्ड भएको इन्स्क्राइब्ड एंगलहरु तपाईको के हुन्छ आर इक्वल भयो PM आर्क मा स्ट्यान्ड भएको PQM र PNM इन्स्क्राइब एंगल हो त्यो दुईटा एंगल इक्वल भयो अब हेर्नुस् है तपाईको यो एंगल र यो एंगल इक्वल आयो अब मैले उयो एंगल र यो एंगल इक्वल देखाउँदै छु हेर्नुस् त यो एंगल इक्वल त आफैमा भइहाल्छ कसरी हुन्छ त तपाईको थ्योरममै युज गर्न पर्दैन यो दुईटा एंगल त तपाईको भर्टिकली अपोजिट एंगल हो नि त सो भर्टिकली अपोजिट एंगल हो भने मैले सपोज यहाँ नि नाम एउटा दिए यसलाई PQR ल मैले यसलाई आर भन्ने नाम दिए आर भन्ने नाम दियो भने पीआरक्यू इक्वल्स टु एमआरएन हुन्छ तपाईको पीआरक्यू इक्वल्स टु एमआरएन किन इक्वल भयो त भर्टिकली अपोजिट एंगल भएर एंगल पीआरएम इक्वल्स टु एंगल एमआरएन किन इक्वल भयो भर्टिकली अपोजिट एंगल हो दुईटै भर्टिकली अपोजिट एंगल दुईटै इक्वल भइहाल्छ सो मैले यहाँनिर भर्टिकली अपोजिट एंगल्स भनेर लेखेँ ल हेर्नुहोस् है मलाई एंगल प्रुफ गर्नु छ यहाँनिर मैले टु प्रुफ सारेन छु टु प्रुफ लेख्नु पर्यो तपाईको के हो एंगल जी पी एन इक्वल्स टु एंगल जी एम क्यू यो प्रुफ गर्न पर्ने हो हैन अब त्यो दुईटा प्रुफ गर्नलाई मलाई एंगलको रिलेसन खोज्दै छु हेर्नुस् यो एंगल इक्वल आयो तपाईको फेरि यो एंगल र यो एंगल इक्वल आयो अब तपाईले एकचोटि फेरि हेर्नुस् त यो पीआरक्यू ट्रायंगल मा मात्र हेर्नु भयो भने तपाईको पीआरक्यू ट्रायंगल को लागि यो आर यो पी यहाँनिर जुन एंगल हामीलाई चाहिने छ त्यो एंगल भनेको एक्सटेरियर एंगल हो नि सो एक्सटेरियर एंगल अफ अ ट्रायंगल भनेको यो दुईटाको समसँग के हुन्छ इक्वल हुन्छ लेख्न पाइन्छ मैले पाइहाले एंगल जीपीएन इज इक्वल्स टु एंगल पीआरक्यू प्लस पीक्यूएन यो सानो ट्रायंगल पीआरक्यू मा मात्र है पीआरक्यू ट्रायंगल मा तपाईको यो एंगल भनेको के भयो एक्सटेरियर एंगल भयो अब त्यसलाई मैले लेख्दै छु एंगल जी पी एन इज इक्वल्स टु एंगल दुईटा यो एंगल र यो एंगल को समसँग इक्वल हुन्छ एंगल पीआरक्यू प्लस एंगल पीक्यूआर भन्दे मैले हेर्नुस् त पीआरक्यू र पीक्यूआर को सम भनेको एक्सटेरियर एंगल सँग के हुन्छ तपाईको इक्वल भयो अब त्यो रिजन मा लेख्दिनुस् एक्सटेरियर एंगल अफ अ ट्रायंगल
exterior of angle of a triangle is equal to the sum of its opposite interior angle. त्यसको अपोजिट इन्टेरियर एङ्गल दुईवटाको समसँग के हुन्छ इक्वल हुन्छ सम ल जिपिएनको भ्यालु भनेको पिआरक्यू प्लस पिक्युआर आयो अब मलाई अर्को एङ्गल यो चाहिएको छ यसको लागि नि हेर्नुहोस् न एमआरएन भन्ने ट्राइङ्गलमा हेर्नुहोस् त एमआरएन ट्राइङ्गलमा पनि एम भनेको के हुन्छ जिएमक्यू भनेको एक्सटेरियर एङ्गल भयो त्यसो भए मैले त्यहाँनिर फोन नम्बरमा एङ्गल जिएमक्यू हेर्नुहोस् है जिएमक्यू इजकल्स टु यो एङ्गल भनेको यो एङ्गलको र यो एङ्गलको समसँग के हुन्छ इक्वल हुन्छ लेखिदिनुहोस् एमआरएन एङ्गल एमआरएन प्लस एङ्गल अब कुन त एमएनपी अथवा पिएनएम पी सानो ट्राइङ्गलमै लिउँ एमएनआरै लेखिदिएँ मैले एमएनआर नजुगिनुहोस् तपाईँहरू एउटै ट्राइङ्गलको लिएँ मैले अब मैले माथिको जस्तै रिजन लेखिनँ सेम एज अब भनेर लेख्न पाउँछु किनकि माथिको जस्तै रिजन हो नि त यसमा अब यहाँनिर आउँदा हेर्नुहोस् है जिपिएन जिपिएन भनेको तपाईँको यु एङ्गल प्लस यु एङ्गलको सम अनि जिएमक्यू भनेको तपाईँको फेरि यु एङ्गल र यु एङ्गलको सम अघि नै हामीले यु एङ्गल अनि यो र यो इक्वल देखाइसकेका छौँ ल अब हेर्नुहोस् त जिएमक्यू र जिपिएनको रिलेसन्स अब हामीले यहाँबाट हेर्न सक्छौँ नि त जिपिएन भनेको पिआरक्यू प्लस पिक्युआर जिएमएनक्यू भनेको एङ्गल एमआरएन प्लस एमएनआर तपाईँको यो एङ्गलसँग हेर्नुहोस् त पिआरक्यू पिआरक्यू भन्नु र तपाईँको पिआरएम भन्नु एउटै नै हो होइन तपाईँको यहाँनिर हामीले इक्वल देखाइसकेका छौँ नि त हेर्नुहोस् त पिक्युआर पिक्युआर भन्नु र पिक्युएम भन्नु एउटै हो पिक्युएमसँग पिएनएम इक्वल छ पिएनएम भनेको यो हो तपाईँको एमएनआर भन्नु र पिएनएम भन्नु एउटै हो त्यसो भए हाम्रो माथिबाट यो एङ्गल र यो एङ्गल इक्वल छ भने यो र यो पनि त इक्वल भइहाल्छ नि हुँदैन र सो लेखिदिनुहोस् त्यसो भए सो फाइभ नम्बरमा तपाईँको एङ्गल जिपिएन इजकल्स टु एङ्गल जिएमक्यू किन इक्वल भयो त अब तपाईँले माथिको स्टेटमेन्ट 1, 2, 3, 4 आएको हो त्यस्तो लेख्नुको सट्टा तपाईँले के लेखिदिनुहोस् भने सजिलो तरिकाले इक्वेल एङ्गल्स अफ सम अफ है सम अफ इक्वेल एङ्गल्स भनेर लेखिदिनुहोस् मैले के लेखेँ सजिलो छोटो बनाउनलाई इक्वल एङ्गलको समसँग इक्वल भएको कारणले त्यो दुइटा एङ्गल पनि के भयो इक्वल भयो तपाईँको यहाँ माथिदेखि नै कुरा हो पिक्युएम भनेको तपाईँले यहाँनिर एमआरएनसँग इक्वल गर्नुपर्छ पिक्युएम भनेको तपाईँको केसँग इक्वल हुन्छ यहाँनिर पिएनएमसँग इक्वल लेखिसकेका छौँ हामीले फेरि पिआरक्यू भनेको एमआरएनसँग इक्वल लेखिसकेका छौँ त्यो दुइटा एङ्गल एक आपसमा इक्वल छ भने त्यो दुइटा एङ्गलको सम र त्यो दुइटा एङ्गलको समसँग आरएचएस र एलएचएस साइड पनि त इक्वल हुनु पऱ्यो भने हाम्रो अब यति गरिसकेपछि जिपिएन र जिएमक्यू के आयो इक्वल आयो जसमा चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने थियो तपाईँको यति गर्नुभयो भने यो के भयो प्रुभ भयो सो मैले एकदमै बेसिक कुराको एङ्गल्सहरू लिएको छु है त यो दुईवटा फिगर भनेको तपाईँको बेसिक कुराको मात्र युज भएको छ यस्तै खालको तपाईँलाई आउट थ्योरमहरू सर्कलबाटै आउन सकिन्छ आउट थ्योरमहरूलाई हामीले सल्भ गर्नको लागि चाहिँ बेसिक कुरा प्लस त्यसको थ्योरमहरू याद गर्नुभयो भने तपाईँलाई एकदमै सजिलो तरिकाले सल्भ गर्न सक्नुहुनेछ